नेपालमा पाउने पहिलो इलेक्ट्रिक स्कुटर जसमा तपाईँले 96 भोल्टको ब्याट्री सिस्टम पाउनुहुन्छ है, जसमा चाहिँ टोटल 8 यसमा चाहिँ ग्राफिन ब्याट्री प्रयोग गरेको छ। पहिले आउने स्कुटरहरू हुन्छ तपाईँको 48 भोल्ट, 60 भोल्ट र 72 भोल्ट सिस्टमवाला स्कुटर तपाईँले पनि हेर्नु भएको होला, मैले पनि हेरेको छु। 96 भोल्टको ब्याट्री किन प्रयोग गरेको होला तपाईँको मनमा यदि जिज्ञासा छ भने त्यसको लागि तपाईँले भिडियो हेर्नु होला हाम्रो युट्युब च्यानल टेक्निकल बुकमा, चारै नै यसको रिभ्यू भिडियो आउँदैछ।